आज बोडी र आलुको रेसिपी राख्न गइरहेको छु। मैले बोडी र आलुलाई यसरी लाम्चो सेपमा काटेको छु। कराई बसाएर मेथीलाई खुवाइदिउँ, सुकेको खुसन र प्याजलाई पनि खुवाइदिउँ। यतिको भएपछि हामीले अदुवा लसुन सुकेको खुसनलाई पिसेको यसलाई पनि राखिदिउँ अनि मजाले चलाइदिने। मसला पाकिसकेको छ, अब यसमा तरकारीहरूलाई राखिदिउँ अनि राखिसकेर मजाले हामी यसलाई हाई हिटमा एकछिन चलाउँछौँ। एकछिन चलाइसकेपछि चाहिँ यसलाई अरू चाहिने के चाहिन्छ त्यो लगाएर पकाउँछौँ। मैले सबै कुरो लगाइसकेर चाहिँ यसलाई लगभग 10 मिनट जस्तो पकाएँ अनि थोरै पानी राखिदिएको छु। हेर्नुहोस् त, यतिको ग्रेभी ग्रेभी टाइपको भएको छ। अब यो रेडी भइसक्यो। ल, अचारको लागि चाहिँ मैले सुकेको खुर्सानी, टमाटर पनि काँचै काटेर राखिदिएको छु अनि पुदिना नुन लगाएर ब्लेन्ड गरिदिने है। म यहाँ आलु चप बनाउन लागिरहेको छु। यो आलुलाई चाहिँ सबै मरमसलाहरू हालेर चाहिने कुराहरू, मैले यहाँ बेटल बनाएको छु मैदाको। मैले खाना पनि प्लेटिङ गरिसकेँ। हेर्नुहोस् त, दाल लगाएको छु अनि यहाँ अचार चप। हेलो एभ्रिवान, आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आज चाहिँ मैले बोडीको तरकारी लिएर आएको छु। यहाँ आलु बोडी मेथीहरूमा अलिकति ग्रेभी ग्रेभी बनाएको छु अनि यहाँ आलु चप छ। आलु चप अलिअलि बिग्रेछ, हेर्नुहोस् त, आलुको चप पनि अलिअलि लिएर आएको छु। यो चाहिँ पुदिनाको अचार हो, खुर्सानीसँग कालो दाल छ। यहाँ खाना सुरु गरौँ है। खाना चाहिँ खाइसकेँ, पिरो भयो, मै खानु पऱ्यो अलिकति। अचार चाहिँ मिठो भएको, खानु सकिनँ मैले। खाना पनि खाएर सिद्धाएँ, पिरो पिरो भएछ, मिठो भयो। तर तपाईँहरू नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। भिडियो हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, बाई।